नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथि सर्वोच्चमा बहस जारी। पार्टीभित्रको विवादमा संसद भङ्ग गर्न नमिल्ने अधिवक्ताको जिकिर। घोषणाको 7 महिनामा पनि धौलागिरी अस्पतालमा पीसीआर प्रयोगशाला बनेन। झन्झटिलो सरकारी नीतिले समस्या। पीसीआर मिसिन फेरि एउटैले दिन नसक्दो रहेछ। फेरि सिलिगुडीदेखि झापाको चारालीसम्म 50 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन विस्तार सुरु। 16 महिनाभित्र काम सक्ने लक्ष्य। पाइपलाइन भइसकेपछि निराकरण हुन्छ। महामारी बीच पनि चीनको अर्थतन्त्रमा उल्लेख्य सुधार। गत वर्ष कुल गृहस्थ उत्पादन 2.3% वृद्धि। र प्रधानमन्त्री कप क्रिकेटमा गण्डकीद्वारा प्रदेश 1-2 विकेटले पराजित। सुदूरपश्चिम बागमतीले दिएको 300 रनको विशाल चुनौती पछ्याउँदै। अब खबरको सिलसिला प्रारम्भ गरौँ। नेपालमा नयाँ प्रकारको कोरोना पुष्टि सम्बन्धी प्रसङ्गबाट। नेपालमा नयाँ प्रकारको कोरोना भाइरस भित्रिएको पुष्टि भएको छ। बेलायतबाट केही दिन अघि आएका 3 जनामा नयाँ प्रकारको कोरोना भाइरसको सङ्क्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। हङकङ स्थित प्रयोगशालामा गरिएको परीक्षणमा 3 जनामा नयाँ प्रजातिको कोरोना पुष्टि भएको हो। सोमबार ती नमुनाको रिपोर्ट आएको हो। बेलायतबाट आएका 28 वर्षीय महिला, 67 र 32 वर्षीय पुरुषमा देखिएको भाइरस यसअघि बेलायतमा देखिएको नयाँ प्रजातिसँग मिलेको मन्त्रालयले जनाएको छ। सङ्क्रमित मध्ये 28 वर्षीय महिला र 32 वर्षीय पुरुष सङ्क्रमण मुक्त भइसकेका छन् भने 67 वर्षीय पुरुषमा पनि कुनै लक्षण देखिएको छैन। केही दिन अघि बेलायतबाट आएका 6 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको थियो। उनीहरूमा देखिएको कोरोना नयाँ प्रजातिको हो कि होइन भनेर विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा हङकङ स्थित प्रयोगशालामा पठाइएको थियो। नयाँ प्रकारको कोरोना पुष्टि भएपछि सरकारले थप सतर्कता अपनाउने तयारी गरेको छ। बेलायतसहित युरोपियन मुलुक, अमेरिका र अफ्रिकामा फैलिएको नयाँ प्रजातिको 50 भन्दा बढी देशमा पुगिसकेको छ। विगतको भन्दा यो भाइरस 70 गुणा बढी सङ्क्रामक रहेको पुष्टि भइसकेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदनमाथि आज पनि सुनवाई जारी छ। संवैधानिक इजलासमा बहस नसकिएकाले हेर्दैमा राखिएको रिट निवेदनमाथि आइतबारबाट नियमित सुनवाई सुरु भएको हो। आज पनि रिट निवेदकका तर्फबाट बहस भइरहेको छ। बहसमा भाग लिँदै अधिवक्ता दिनमणि पोखरेलले सरकारले घोषणा गरेको चुनाव न्यायसङ्गत भए नभएको बारे अदालतले भन्न सक्नुपर्ने बताएका छन्। पार्टीको विवादमा संसद विघटन गर्न नमिल्ने उनको तर्क छ। उनले सरकार चलाउन नसकेको अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताएका छन्। हिजो निवेदक तर्फका कानुन व्यवसायीहरू सन्तोष भण्डारी, गिरिराज भट्ट, दिनेश त्रिपाठी, भीमार्जुन आचार्य र सुनिल पोखरेलले बहस गरेका थिए। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा निरन्तर सुनवाई जारी रहेको छ। प्रधान न्यायाधीश चोलेन र शमशेर राणा सहित विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको इजलासमा सुनवाई भइरहेको हो। गत पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि सर्वोच्चमा परेका दर्जन बढी रिटमाथि सर्वोच्चमा बहस भइरहेको हो। गत पुस 11 देखि सर्वोच्च अदालत संवैधानिक इजलासमा सुनवाई सुरु भई क्षेत्राधिकार विवादमा बहस भएपछि संवैधानिक इजलासमा सुनवाई गरिने भनी यही माघ 2 गते आदेश भएको हो। 10 पुसको संवैधानिक इजलासले 22 पुसदेखि नै निरन्तर सुनवाई गर्ने आदेश गरेको भए पनि आइतबारदेखि मात्रै सर्वोच्च अदालतले हरेक दिन संवैधानिक इजलासमा यो विवादलाई सुनवाई गर्न थालेको हो। यसअघि साताको 2 दिन बुधबार र शुक्रबार मात्रै संवैधानिक इजलास बस्दै आएको थियो।
प्रतिनिधि सभा विघटनको विरोधमा नेकपाको दाहाल नेपाल समूहले आज देशैभर विरोध प्रदर्शन गर्दैछ। नेकपाले आज स्थानीय तह केन्द्रित प्रदर्शनको कार्यक्रम तय गरेको हो। नेकपाको दाहाल नेपाल समूहले माघ 9 गते राजधानीमा शक्ति प्रदर्शनको समेत तयारी गरेको छ। प्रदर्शनमा दाहाल नेपाल समूहका शीर्ष नेताहरू समेत सहभागी हुनेछन्। प्रधानमन्त्री केपी ओलीले पुष 5 गते संसद विघटन गरेपछि दोस्रो चरणको आन्दोलनमा छ। प्रतिनिधि सभा विघटन गरेर संविधानमाथि कु गरेको र संघीय लोकतान्त्रिक व्यवस्था नै मास्न खोजेको दाहाल नेपाल समूहले आरोप लगाएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान जोगाएर मात्र निर्वाचनमा जानुपर्ने बताएका छन्। फेसबुकमा आफ्नो प्रतिक्रिया दिँदै पौडेलले अहिले निर्वाचन भन्दा संविधान जोगाउने कुरा प्राथमिकता रहेको उल्लेख गरेका हुन्। लोकतन्त्रको चिरहरण हुँदा कांग्रेस चुप लागेर बस्ने कुरा नहुने उनको भनाइ छ। पौडेलले प्रतिनिधि सभा पुनर्स्थापनामा जोड दिँदै त्यसपछि मात्र निर्वाचनमा जानु उपयुक्त हुने बताउँदै आएका छन्। सभापति शेरबहादुर देउवा भने अदालतको आदेश अनुसार अघि बढ्नुपर्ने पक्षमा रहेका छन्। ओलीको प्रतिनिधि सभा विघटन गर्ने कार्य असंवैधानिक भन्दै कांग्रेसले आन्दोलन गरिरहेको छ। सोलु दुधकुण्ड नगरपालिका र नेचा सल्यान गाउँपालिका सिमाना स्थित महादेव भेरमा मिनी टिपर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। 1 जना घाइते भएका छन्। आइतबार राति करिब 11:30 बजेतिर 4ख 7980 नम्बरको टिपर दुर्घटना हुँदा धादिङ घर भएका 33 वर्षीय चालक कमल मगर, हेटौडाका अन्दाजित 33 वर्षका रामकुमार मगर, सप्तरीका 19 वर्ष कृष्ण चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। चालक मगरको ठेगाना खुलेको छैन। हेटौडाका 23 वर्षीय रमेश मगर गम्भीर घाइते भएका छन्। उनलाई उपचारका लागि जिल्ला अस्पताल फाप्लु पठाइएको छ। दुधकोशी सोलुखोला 86 मेगावाट जलविद्युत आयोजनाको निर्माण सामग्री लिएर आएको सो टिप्पर भिरबाट करिब 300 मिटर तल खसेको हो। सोलु जलविद्युत आयोजनामा प्रयोग भएका सामग्री निर्माणाधीन दुधकोशी सोलुखोला जलविद्युत आयोजनामा लैजाने क्रममा महादेव भेरमा दुर्घटना भएको प्रहरीले बताएको छ। भारतले नेपाललाई कोरोना भाइरस खोप उपलब्ध गराउने विषयमा आज निर्णय गर्दैछ। केन्द्रीय स्वास्थ्य समितिको बैठकले नेपाललाई उपलब्ध गराउने खोपको मात्रा र समय तय गर्ने भएको हो। बैठकमा भारतीय स्वास्थ्य मन्त्री हर्षवर्धन, विदेश मन्त्री एस जयशंकर, भारत बायोटेक र सिरम इन्स्टिच्युटका प्रतिनिधि सहभागी हुने बताइएको छ। भारतले पहिलो चरणमा नेपाल सहित भुटान, बांग्लादेश र ब्राजिललाई खोप दिने तयारी गरेको छ। नेपालले आपतकालीन प्रयोगका लागि अक्सफोर्डले विकसित गरेको एस्ट्राजेनेका भारतमा उत्पादन गरेको खोपलाई प्रयोगको अनुमति दिइसकेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमणमा पनि खोप उपलब्ध गराउन भारत सकारात्मक देखिएको थियो। भारतमा भने शनिबारदेखि खोप दिन सुरु गरिएको छ। खोपका कारण हालसम्म 447 जनालाई सामान्य असर देखिएको छ। बिरामी मध्ये 3 जनालाई मात्र अस्पताल भर्ना गरिएको छ। सरकारले कोरोनाका कारण समस्यामा परेका उद्योग तथा व्यवसायले प्रयोग गर्दै आएको बिजुलीको डिमान्ड शुल्कमा छुट दिने भएको छ। व्यवसायको आग्रह अनुसार नै आजदेखि शुल्कमा छुट दिन लागि अर्थ मन्त्रालयले जानकारी दिएको हो। कोरोनाका कारण प्रभावित उत्पादनमूलक उद्योगहरूको लकडाउन अवधिभरको विद्युत डिमान्ड शुल्क छुट कार्यान्वयन हुन लागेको मन्त्रालयले जनाएको हो। लामो समयदेखि व्यवसायले डिमान्ड शुल्कमा छुट दिन आग्रह गर्दै आएका थिए। यो निर्णय कार्यान्वयनबाट उद्योग लाभान्वित हुने र कोरोना प्रभावित अर्थतन्त्र पुनरुत्थानमा थप सहयोग पुग्ने सरकारको विश्वास रहेको छ। औद्योगिक व्यवसाय नियमावली अनुसार यो सुविधा 58 प्रकारका उद्योगले पाउनेछन्। सरकारले बजेटमा कोरोना प्रभावित उत्पादनमूलक उद्योगलाई लकडाउन अवधिभर विद्युत डिमान्ड शुल्क छुट दिने र माग कम हुने समयको विद्युत खपतमा 50% छुट दिने घोषणा गरेको थियो। मधेस आन्दोलनका शहीदहरूको सम्झनामा आज प्रदेश नम्बर 2 मा बलिदानी दिवस मनाइँदैछ। प्रथम मधेस विद्रोहको क्रममा 2063 माघ 5 गते सिराहाको लाहानमा रमेश महतोले दिएको प्रथम बलिदानीको सम्झनामा
मधेस केन्द्रित दलले माघ 5 गतेलाई बलिदानी दिवसको रूपमा मनाउँदै आएका छन्। दिवसको अवसरमा औपचारिक कार्यक्रम समेत आयोजना गरिएको छ। बलिदानी दिवसको अवसरमा प्रदेश 2 सरकारले आज सार्वजनिक बिदा दिएको छ। मधेस आन्दोलनको 14 वर्ष पुरा भएको छ। 2063मा तत्कालीन मधेसी जनअधिकार फोरम नेपालका संयोजक उपेन्द्र यादव लगायतका नेताहरूले अन्तरिम संविधानको प्रतिलिपि जलाएर आन्दोलन सुरु गरेका थिए। लाहानी स्थित लिटिल स्टार बोर्डिङ स्कुलमा अध्ययनरत सिराहा मझौराका विद्यार्थी रमेश महतोको मृत्यु भएपछि मधेसमा आन्दोलन चर्किएको थियो। आन्दोलन चर्किएपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले मधेसी मोर्चासँग सम्झौता गरेका थिए। सम्झौतापछि र नयाँ संविधान जारी गरेपछि पनि मधेसमा संविधान संशोधन बारेमा थुप्रै पटक आन्दोलन भएका छन्। मधेस केन्द्रित दलले संविधानमा आफ्ना अधिकार र माग अझै नसमेटिएको बताउँदै आएका छन्। भारतको सिलगढीदेखि झापाको मेचीनगर स्थित 4 आलीसम्मको 50 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन विस्तारको काम अघि बढेको छ। भारतीय टोलीले प्रारम्भिक रेखाङ्कनको काम सम्पन्न गरेसँगै नेपाल भारत दोस्रो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन विस्तारको काम अघि बढेको हो, जस अन्तर्गत सिलगढीबाट 4 आलीसम्मको सर्वे सकिएको नेपाल आयल निगमले जनाएको छ। चालु आर्थिक वर्षको अन्त्यबाट काम सुरु हुने गरी पेट्रोलियम पाइपलाइन विस्तारको काम अगाडि बढाइएको नेपाल आयल निगमले जनाएको छ। यो पाइपलाइन निर्माण भएको खण्डमा भारतसँग अन्तर्देशीय इन्धन आयात गर्ने दोस्रो पाइपलाइन हुनेछ। अम्लेखगञ्ज मोडालिटीबाटै निर्माण हुने पाइपलाइन करिब 16 महिनाभित्र सम्पन्न गर्ने लक्ष्यको साथ काम अगाडि बढाइएको नेपाल आयल निगमले जनाएको छ। अम्लेखगञ्जपछि अब लोथर जान्छ, त्यसलाई चाहिँ हामीले लोथरबाट फर्दर एक्सटेन्सन गरेर अगाडि राख्ने पनि सोच छ। हाम्रो प्लान चाहिँ छैन, सोच छ। मैले भने सोच र योजना फरक कुरा हो। योजना बनेको छैन, त्यसको सोच छ। सोच भएपछि अवश्य पनि त्यसको योजना बन्छ नि। त्यस्तै यो झापाको पाइपलाइन भनेको अहिलेको योजना भनेको सिलगढीबाट 4 आलीसम्म ल्याउने र सोच भनेको चाहिँ यसलाई अगाडि पुर्याउने र कमसेकम पनि हाम्रो पूर्व पश्चिम इस्ट वेस्टको मेजोरिटी पोर्सन चाहिँ हामीले पाइपलाइनबाटै सप्लाई गर्ने। निगमका अनुसार मेची पुल तारेपछि मेची भन्सार क्षेत्र हुँदै पूर्व पश्चिम राजमार्गको करिब 25 फुट नजिकबाट 2 मिटर मुनि पाइपलाइन विस्तार हुनेछ। यता सिलगढीदेखि झापाको 4 आलीसम्म पाइपलाइन विस्तार गरेर 23 बिघा क्षेत्रफलमा पेट्रोलियम पदार्थ भण्डारणको लागि निगमले काम अगाडि बढाएसँगै वर्षौंदेखि पेट्रोलियम पदार्थ ढुवानीमा भोग्दै आएको शास्तिको अन्त्य हुने भन्दै पेट्रोलियम व्यवसायको हक हितमा कार्यरत संस्था मेची पेट्रोलियम डिलर्स एसोसिएसनले खुसी प्रकट गरेको छ। यसले चाहिँ हामी व्यवसायीलाई एकदमै उत्साहित बनाएको छ। किनभने जुन किसिमले ढुवानी गर्दाखेरि इन्डिया आइयुसीमा डिस्टर्ब हुने, यही पानटेङ्गी भन्सारमा डिस्टर्ब हुने र ढुवानी गर्दाखेरि ट्याङ्करमा मिसावटको कुरा आउँछ, चोरीको कुरा आउँछ, यो सबै पाइपलाइन भइसकेपछि निराकरण हुन्छ। निगमले 4 आलीमा पाइपलाइन आयोजना सहित एलपीजी ग्यास भण्डारण गृह निर्माण गर्न 62 करोड 63 लाख रुपैयाँ खर्चेर 23 बिघा 3 कट्ठा 13 धुर जग्गा खरिद गरिसकेको जनाएको छ। ट्याङ्कर मार्फत तेल ढुवानी गर्दा विभिन्न समस्या झेल्दै आएका व्यवसायी पाइपलाइन विस्तारको काम अगाडि बढेसँगै व्यवसायमा सहयोग पुग्ने भन्दै खुसी भएका छन्। जुन भार अहिले हामीलाई छ तपाईँको चाहिँ एक गाडी उठाउनु पर्ने, किनभने भोलि उता गरेर तपाईँ भोलि सडनली भन्दा भइहाल्छ कि भन्ने पनि स्टोरेज गर्ने अवस्था आएको छ भने अहिले त्यो अवस्था भोलि यहाँको डिपो हुँदाखेरि चाहिँ त्यो अवस्था नआउन सक्छ र हामी धेरै कुराले हामीलाई चाहिँ पुँजीको कुराले पनि हामीलाई चाहिँ धेरै राम्रो फाइदा हुन्छ। पाइपलाइनले प्रदेश नम्बर 1 मा पेट्रोलियम पदार्थको आयात सहज हुने निगमको विश्वास छ। पाइपलाइन विस्तारमा करिब 10 अर्ब खर्च लाग्ने अनुमान निगमले लिएको छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। सरकारले धौलागिरी अस्पताल बागलुङमा कोरोना भाइरस संक्रमण पहिचानका लागि पीसीआर परीक्षण गर्ने प्रयोगशाला स्थापना गर्ने घोषणा गरे पनि 7 महिनासम्म काम अघि बढ्न सकेको छैन। सरकारी झन्झटिलो प्रक्रियाको कारण प्रयोगशाला स्थापनामा ढिलाइ भएको बताइएको छ। धौलागिरी अस्पतालमा पीसीआर प्रयोगशाला स्थापना गर्ने प्रक्रिया लामो समयदेखि पूरा हुन सकेको छैन।
कोरोना संक्रमित बढ्दै गएपछि प्रयोगशाला स्थापना प्रक्रिया अघि बढे पनि त्यसले अझै पूर्णता पाउन नसकेको हो। सरकारी झन्झटिलो प्रक्रियाले प्रयोगशाला स्थापना गर्न ढिलाइ भएको र 7 महिनापछि बल्ल टेन्डर प्रक्रिया अगाडि बढेको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। हामीले जति सोचेका छौँ नि सजिलो रहन्छ मेडिकल साइन्सले त्यो अनुसार, तर मेरो विचारमा फागुनको फर्स्ट विकसम्ममा मेरो विचारमा यो सञ्चालन हुन्छ। सरकारले कोभिड अस्पताल घोषणा गरेको गण्डकी प्रदेशको धौलागिरी अस्पताल बागलुङमा कोरोना भाइरसका बिरामीको स्वाब चेक जाँच गर्न सहज बनाउने उद्देश्यले पीसीआर मेसिन खरिद गरी स्थापना गर्न 1 करोड 40 लाख रुपैयाँ ढिलो गरी आएपछि टेन्डरको काम अघि बढेको हो। 1 करोड 40 लाख छ नि स्वीकृति भएर आएको छ पैसा, त्यसमा त्यो सत्य हो। तर अब कुरो के छ भने त्यो भित्र छ नि पीसीआर मेसिन फेरि एउटैले दिन नसक्दो रहेछ। फेरि एउटै टेन्डर पनि हामीले खोल्यौँ, टेन्डर पनि खोलेका छौँ, टेन्डर पनि चाहिँ खुल्यो, सबै खोल्यो। संघीय र प्रदेश सरकारले पीसीआर प्रयोगशाला स्थापना गर्न 1 करोड 40 लाख बजेट व्यवस्था गरे पनि 4वटा फर्मले मूल्य अभिवृद्धि कर सहित 75 लाख 54 हजारमा काम गर्न तयार भई प्रक्रिया अगाडि बढाएका छन्। घोषणाको 7 महिनापछि बजेट आए पनि छिटो काम अघि बढाउन जिल्लावासीले माग गरेका छन्। धौलागिरी अञ्चल अस्पतालले पीसीआर मेसिन अझसम्म ल्याइसकेको छैन, ल्याउने भन्ने कुरा मात्रै भयो, तर जनताले सेवा पाएको छैन। छिटोभन्दा छिटो चाहिँ ल्याउनलाई जनताले सेवा पुर्याउनलाई हार्दिक म चाहिँ अस्पताल विकास समितिलाई आग्रह गर्दछु। बागलुङमा प्रयोगशाला स्थापना गर्न ढिलाइ हुँदा अहिले परीक्षणको लागि पोखरा पठाउनु पर्ने बाध्यता छ। समयमा काम नहुँदा जिल्लाका बिरामीले शास्ति बेहोर्नु परेको बागलुङ नगरपालिकाले जनाएको छ। पीसीआर मेसिन नआउँदाखेरि बागलुङ र यो धौलागिरी वरिपरिका बासिन्दाहरूलाई स्वाब सङ्कलन गरेर पोखरासम्म पुर्याएर रिपोर्ट आउनको लागि हप्ता दिनसम्म लागेको अवस्थामा मान्छेहरू धेरै तनावमा हुने कारणले गर्दाखेरि पीसीआर मेसिन छिटोभन्दा छिटो उपलब्ध भयो भने यहाँका जनताहरूले नागरिकहरूले चाहिँ समयमै आफ्नो रिपोर्ट उपलब्ध गर्न पाउनेछन्। गत असारमा सरकारले धौलागिरी अस्पताल लगायत 10 ठाउँमा पीसीआर प्रयोगशाला स्थापनाको निर्णय गरेको थियो। अहिले गण्डकी प्रदेशका 2 प्रयोगशालामा मात्रै पीसीआर परीक्षण हुने गरेको छ। अहिले बागलुङमा कोरोना भाइरसको चेक जाँच गरेको रिपोर्ट लिन 1 सातासम्म लाग्ने गरेको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। गत पुस 27 गते 5 थर्कको मायक गाउँपालिकाका 2 घर आगलागीबाट जलेर नष्ट भए। वर्षौंदेखि दुःख गरी कमाएको धन सम्पत्ति एकैछिनमा खरानी भयो। आगलागीबाट सर्वस्व गुमाएका पीडित परिवार अहिले सहयोगको भरमा कष्टकर जीवन जिउँदै आएका छन्। गत पुसमा 5 थरको कुम्याक 1 यासोकका कृष्णबहादुर र डिगबहादुर थापाको 2 घरमा आगलागी हुँदा लाखौंको क्षति भयो। आगलागीको कारण विचल्ली भएको परिवारलाई स्थानीय सरकारदेखि विभिन्न सहयोगी दाताहरूले सहयोग जुटाउन थालेका छन्। आइतबार अग्नि पीडित परिवारलाई जनसेवा समाज 5 थरले राहत वितरण गरेको छ। 20,000 बराबरको चामल, तेल, चाउचाउ र लत्ता कपडा सहयोग गरेको समाजले जनाएको छ। सुक्रतराई बोर्डिङ स्कुलका फाउन्डर नवीन ओझाज्यूबाट 12,000 बराबरको, यसै गरी फिदिम नगरपालिका को प्रमुख प्रशासकीय अधिकृत जो वर्तमान पूर्व हुनुहुन्छ, अहिले काठमाडौँ हुनुहुन्छ, गुरुदत्त सुवेदी, उहाँले 8,000 गरी जम्मा 20,000 बराबरको हामीले सामान 20,000 बराबर हो। त्यसमा 5,000 हामीले गाडी भाडा रिजर्भमा दियौँ, 15,000 बराबरको सामग्री हामीले यहाँ जम्मा वितरण गर्यौँ। आगलागीबाट दुवै घरमा भएको 40 लाख बढीको अन्नपात, भाँडा बर्तन, लत्ता कपडा, सुनचाँदी र नगद जलेर नष्ट भएको थियो। दिउँसोको समयमा अचानक आगलागी भएपछि पीडित परिवार अहिले सहयोगी दाता र स्थानीय सरकारको भरमा बिहान बेलुकाको छाक टार्दै आएका छन्। घरमा भएको जायज जेठा जलेर नष्ट भएपछि दाताहरूको सहयोगमा दिन कटाउँदै आएको पीडित परिवारको गुनासो छ। सबै थोक क्षति भयो, केही निकाल्नै पाइएन। अब हामीले थाहा पाउँदाखेरि आधी घर आधी खोलमा नै गइसकेको थियो, केही निकाल्नै पाइएन। पैसा सुन केही निकाल्नै पाइएन। त्यो मकै अब झार्दा कति हुन्छ त्यो चाहिँ अनुभव पाइएन। अब धान चाहिँ
लगभग 40-50 मुरी चाहिँ हाम्रो गयो। अब 2-3 वर्षको धान पनि थियो। अब जनता थोरै हामी अब धान बेचेको थिएन हैन। आगलागीको कारण बिचल्ली भएका परिवारलाई नेकपा कुम्या कमिटीले 28,720 रुपैयाँ सहयोग गरेको छ। त्यस्तै रेडक्रस सोसाइटी उपशाखा यासोकले त्रिपाल, खाद्यान्न लगायतका सामग्री वितरण गरेको थियो। यसैगरी गाउँपालिकाले पनि विपद व्यवस्थापन कोषबाट नगद 25,000 को दरले 50,000 रुपैयाँको राहत प्रदान गरेको थियो। यता वडा कार्यालय यासोकले पनि खाद्यान्न सहयोग गरेको छ। पीडित परिवारलाई ओत लाग्ने ठाउँको व्यवस्थापन गर्न तत्काल जस्ता पाता उपलब्ध गराउने वडा कार्यालयले जनाएको छ। लगभग 35-40 लाख बराबरको क्षति भएको छ। यस क्षतिलाई गाउँपालिकाको तर्फबाट विपद व्यवस्थापन कोषबाट 25,000 नगद रकम उपलब्ध गराएको छ भने वडा कार्यालयको तर्फबाट वडाले यो गाउँपालिकाको 1 नम्बर वार्डमा जस्तायुक्त वडा घोषणा गर्ने हाम्रो अभियान छ। गाउँपालिकामा वर्षेनी आगलागीका घटनाहरू बढ्दै गएका छन्। उक्त घटनामा पीडित भएका नागरिकहरूलाई गाउँपालिका र अन्य दाताहरूको सहयोग समेत जुट्दै आएको छ। यस्ता विपत्ति घट्न नदिन जनचेतनामूलक अभियानहरू सञ्चालन गर्नुपर्ने आवश्यक छ। पाँचथरबाट रमेश थापाको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पर्वतको शङ्कर पोखरीका बासिन्दा अझै पनि आकाशे पानीको भरमा गुजारा चलाउन बाध्य भएका छन्। गाउँमा खानेपानीको स्रोत र धारा नभएकाले स्थानीयले वर्षौंदेखि आकाशे पानीको भर पर्नु परेको हो। लामो समय वर्षा नभएपछि पर्वतको शङ्कर पोखरीमा खानेपानीको हाहाकार भएको छ। आकाशे पानीको जोहो गरेर हिउँदमा पानीको गुजारा चलाउने स्थानीयलाई बर्सात नभएपछि पानीको अभाव भएको हो। 2-3 घण्टा लगाएर टाढाको कुवामा पुगे पनि दिनको 1 गाग्री मात्र पानी पाइने गरेको छ। पानीको अभाव वर्षौंदेखि भए पनि जनप्रतिनिधिले आश्वासन मात्रै दिएको स्थानीयको गुनासो छ। यो नेताहरूले भाषणमा मात्रै सीमित भयो। हाम्रो दुःख सधैँ गाग्री डोकामा बोकेर जानुपर्छ। यहाँबाट गुहेले भन्ने ठाउँमा जानुपर्छ कि धारापानीमा जाँदा पानी छैन। 1 घण्टा लाग्छ। 1 गाग्री पानी लिएर आउँदा 2 घण्टा लाग्छ कतिमै। खानेपानीको अभाव भएपछि शङ्कर पोखरीका बासिन्दाले 2 घण्टा पर गुहेले धारापानी लगायतका कुवामा पुगेर पानी ल्याउने गरेका छन्। पानीको स्रोत अभावमा खुला कुवा र पोखरीको पानी चौपायासँगै आफूहरूले पनि पिउन परेको स्थानीयको गुनासो छ। कपडा धुने त्यही, वस्तुले खाने त्यही, मान्छेले गाग्री उभाएर ल्याउने त्यही हो। आफै बुझ्नु सफा र फोहोर सबै एउटै कुवा हो। पानीको स्रोत नहुँदा सबैभन्दा बढी समस्या महिलाहरूले बेहोर्नु परेको छ। टाढासम्म पानी लिन पुग्दा पनि कहिलेकाहीँ कुवाको पानी सकिएर रित्तै फर्काउनु पर्ने अवस्था समेत रहेको छ। 1 गाग्री नि मिल्न सक्छ। हप्ता कि दिनमा? दिनमा जम्मा बिहानमा। गाग्री यसो दिए नदिए कल गरेर पनि गर्छन्, कोही झगडा गर्छन्, रित्तै पनि फर्कन्दैन। गाई बस्तुलाई पनि यही हो। लेखाको पानी आएदेखि अब 2-4 खेप भर्न पाइयो त्यही पनि पाइन्न। 2 वर्ष अघि 1000 घरलाई पुग्ने गरी बृहत शङ्कर पोखरी लिफ्टिङ खानेपानी आयोजना निर्माणको काम सुचारू हुँदा हौसिएका स्थानीय आयोजना अलपत्र परेपछि निराश छन्। 16 करोडको लागतमा निर्माणाधीन आयोजना बीचमै अलपत्र परेपछि स्थानीयले सहजै पानी पाउने आशा मारेका छन्। बजेट अभावमा काम रोकिएको उपभोक्ता समितिले जनाएको छ। 2 दशक अघि सञ्चालनमा आएको डहरे देउराली खानेपानी योजना पहिले नै जीर्ण भएको छ। कोरोनाका कारण सुनसान बनेका पूर्वी नेपालका पर्यटकीय क्षेत्रहरूमा क्रमशः मानवीय चहल पहल बढ्न थालेको छ। कुनै गतिविधिहरू नहुँदा सुनसान बनेका पर्यटकीय स्थलहरू खुल्ने क्रमसँगै व्यावसायिक क्षेत्रमा आशा पलाएको छ। आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बन्दै आएको सुनसरीको इटहरीमा रहेको तालतलैया खुल्ला गरिएसँगै पर्यटकहरू आउने क्रम सुरु भएको छ। खास गरी जाडो महिनामा वनभोज तथा अन्य औपचारिक कार्यक्रमका साथै घुम्नका लागि प्रदेश नम्बर 1 को विभिन्न स्थानमा पर्यटकीय गतिविधि बढ्न थालेको छ। कोरोना सन्तासका कारण गत वर्षको चैतदेखि बन्द गरिएको तालतलैया 1 महिना अघि खुल्ला गरिएपछि आन्तरिक तथा बाह्य पर्यटकहरू आउन थालेका छन्। लकडाउनले थला परेको पर्यटन क्षेत्र तालतलैया भने
अहिलेको 3-4 हप्ता यता को आन्तरिक पर्यटकहरूको आगमन हेर्दा हामी आशावादी भएका छौँ। तालतलैया विकास तथा संरक्षण समितिले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न विभिन्न निर्माणका साथै साजसज्जाको काम गरेको छ। तालतलैया क्षेत्रको प्राकृतिक सौन्दर्यतालाई कायम गरी यहाँ रहेका पोखरी र वन जङ्गलको संरक्षण सहित समितिले काम गरिरहेको छ, जसका कारण आन्तरिक पर्यटकहरू लोभिएका छन्। पिकनिक स्पोट र यो जुन मानिसहरूको जुन सेमिनारदेखि लिएर सहकारीहरूको गर्ने आयोजक ठाउँ नै बनेको छ। यसलाई अलिकति सरसफाइ गरेर अलिकति व्यवस्थित गरे भनेदेखि अझ राम्रो हुन्थ्यो भन्ने एउटा चाह। तालतलैया क्षेत्रमा जाडो मौसममा ठूलो संख्यामा वनभोज खान टाढा टाढादेखि मानिसहरू आउने गरेका छन्। जलपरी, मोटरबोट, डुङ्गा सैर, घोडचढीदेखि बाल उद्यान, विभिन्न प्रजातिका चरा पुतलीहरूले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्दै आएको छ। तालतलैया प्रदेश नम्बर 1 कै नमुना पर्यटकीय क्षेत्र बनाउन प्रदेश सरकारले समेत सहयोग गर्दै आएको छ। इटरीमा रहेको तालतलैया क्षेत्र साथै अन्य क्षेत्रहरूमा पनि मानवीय चहल पहलहरू बढ्न थालेका छन्। एभिन्यूज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ कृष्ण राई, इटरी, सुनसरी। अछामका अधिकांश पालिकाका ओडामा छाउगोठ बनाई फेरि किशोरी तथा महिलाहरू बस्न थालेपछि ओडा तथा पालिकालाई चुनौती थपिएको छ। जनप्रतिनिधिहरूले समेत वास्तविक जानकारी नदिए छाउपडी कुप्रथाको ढाकछोप गर्ने गरेको पाइएको हो। अहिले जिल्ला प्रशासन कार्यालयले दोस्रो चरणको अनुगमनका क्रममा भेटिएका पुनर्निर्माण भएका वा पहिलो चरणमा भत्काउन छुटेका छाउगोठ भत्काउने काममा जुटिरहेको छ। भत्काउन छुटेका छाउगोठहरू र केही छिटपुट रूपमा चाहिँ पुनर्निर्माण भएका छाउगोठहरू पनि हामीले भत्काउने गरेका छौँ। खास गरी अब यो भनौँ हामी गाउँ गाउँमा अहिले पछिल्लो समयमा पुगेका छौँ। जिल्ला प्रशासन कार्यालयले प्रहरीसँगको एकदम निकट भनौँ उहाँ पुलिस परिचालन गरेर स्थानीय तहहरूसँग त्यहाँका चाहिँ जनप्रतिनिधिहरूसँग चाहिँ हामीले समन्वय गरेर यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। छाउपडी कुप्रथाको बढी प्रभाव रहेको सुदूरपश्चिमको अछाममा हालसम्म कतिले छाउगोठमा ज्यान गुमाए भन्ने कुराको आधिकारिक तथ्याङ्क कसैसँग रहेको छैन। 2073 को सर्वेक्षणबाट जिल्लामा 32,000 भन्दा बढी छाउगोठ रहेको तथ्याङ्क छ। कानुन कार्यान्वयनका प्रयास भए तापनि जिल्लामा कुप्रथा न्यूनीकरण अझै हुन सकेको छैन। सुदूरपश्चिमको कञ्चनपुर र कैलाली जिल्लामा आदिवासीको रूपमा बसोबास गर्दै आएका राणा थारू समुदायले बोल्ने मातृभाषाको व्याकरण निर्माण सहित अभिलेखीकरण हुने भएको छ। नेपाल राणा थारू समाजको सहयोग र समन्वयमा भाषा आयोगले राणा थारू भाषाको अभिलेखीकरण सम्बन्धी अध्ययन गरिरहेको छ। कञ्चनपुरको देखत भोलीमा नेपाल राणा थारू समाजको आयोजना र भाषा आयोगको संयोजनमा राणा थारू भाषाको अभिलेखीकरण सम्बन्धी गोष्ठीमा व्याकरण निर्माण सहितका महत्त्वपूर्ण विषयहरूमा सरकारवालाहरूसँग छलफल गरिएको छ। छलफलका क्रममा राणा थारू समुदायका अगुवाहरूले राणा थारू भाषाको अभिलेखीकरण गर्ने कार्य व्याकरण बिना पूर्ण नहुने हुँदा यसको तयारीमा नेपाल राणा थारू समाज र भाषा आयोगको टोली केन्द्रित रहेको जनाएका छन्। सूचीकरण करे से मात्र ना, सत्यापन करे से मात्र ना, कहा था ज्ञान प्राप्त मात्र करी, ज्ञान प्राप्त करके वो प्रयोग ना करे ज्ञान को कहा। कञ्चनपुर र कैलालीमा आदिमकालदेखि बसोबास गर्दै आएका राणा थारू समुदायको मातृभाषालाई समेटेर स्थानीय पाठ्यक्रमका लागि कृष्णपुर नगरपालिकाले समेत योजना बनाएको छ। केही बेसिक कुराहरू सिकाइका लागि विद्यालय सञ्चालन गर्यो, तथापि अब नयाँ शैक्षिक सत्रका निमित्त आउँदो वैशाखबाट सुरु हुने शैक्षिक सत्रका निमित्त हामी यो अगावै त्यस्ता एक्सपर्टहरूसँग बसेर हामी स्थानीय पाठ्यक्रम निर्माण गर्ने कुराहरूमा पनि हामी सोध्दैछौँ। राणा थारू समुदायको समेत प्रत्यक्ष सहभागिता र अध्ययनबाट शब्दकोश, व्याकरण एवं पाठ्यक्रम तयार गरी राणा थारू भाषाको पहिलो पटक अध्ययन भइरहेकाले छिट्टै व्याकरण सहित अभिलेखीकरण गरिन लागि हो। राणा थारू भाषाको हाम्रो काका थे सूचीकृत न हुन के बाको पीड़ा शायद मैं आदिवासी जनजाति को अध्यक्ष हुई के बाटे में मैं कितनों बाको पीड़ा पाऊँ करके वो बात शायद मुझे पता है। तब ये मैं एकदम धन्यवाद देना चाहता हूँ जो आयल जो टीम और जो भाषा आयोग के एकदम हृदय से नै धन्यवाद दिन चाहता हूँ। लिखित रूपमा राणा थारू समुदायको कहीँ कतै भाषा सूचीकृत नभए पनि ऐतिहासिक गौरवका रूपमा राणा थारू भाषा महत्त्वपूर्ण रहेको राणा थारू समुदायका जानकारहरूको भनाइ छ।
राणाथारू भाषाको व्याकरण निर्माण सहित अभिलेखीकरण हुने भएपछि कञ्चनपुर र कैलालीका राणाथारू समुदाय हर्षित भएका छन्। हरिशचन्द्र बाग, कञ्चनपुर। पोखरा बसेर दुर्गममा सेवा दिन पुग्ने एक स्वास्थ्य कर्मीले 1 लाख भन्दा बढीलाई आँखाको शल्यक्रिया गरी संसार देखाउन सफल भएका छन्। 19 वर्षदेखि निरन्तर आँखाको उपचार गर्दै आएका डाक्टर इन्द्रमान महर्जन अहिलेसम्म 1,20,000 को ज्योति फर्काउन सफल भएका हुन्। आँखामा मोतियाबिन्दु भएर ज्योति गुमेपछि अन्धकारमय जीवन बिताउँदै आएका व्यक्तिहरूको शल्यक्रिया गर्दै उनीहरूलाई संसार देखाउन सफल डाक्टर इन्द्रमान महर्जन 19 वर्षदेखि यही अभियानमा जुटिरहेका छन्। स्वास्थ्यलाई व्यवसाय नभएर कर्म बनाउँदै उनले गाउँ गाउँमा पुगेर आँखाको शल्यक्रिया गर्दै ज्योति गुमाएर बचेकालाई उज्यालो संसार देखाउँदै आएका छन्। अस्पतालदेखि देशका दुर्गम भागसम्म पुगेर उनले हालसम्म 1,20,000 जनाको सफल शल्यक्रिया गरेर गुमेको ज्योति फर्काएका छन्। आजसम्म भन्नु पर्दाखेरि मैले लगभग 1,20,000 जति चाहिँ मोतीबिन्दु अपरेसन चाहिँ गरिसकेका छु। साँच्चै आँखा नदेख्नेहरूलाई संसार देखाउने अभियानमा उनी देशका कुना कुना पुग्ने गरेका छन्। हिँडेर र खच्चडमा स्वास्थ्य सामग्री बोकेर उनी 2 दशकदेखि मुलुकमा ग्रामीण भेग पुग्ने गरेका छन्। अहिले जस्तो नयाँ प्रविधि नहुँदा समेत ग्रामीण क्षेत्रमा आँखाका बिरामीलाई सेवा दिएको उनी स्मरण गर्छन्। कर्णालीको हामी 1 महिना हिँडेर पनि अपरेसन गर्यौँ। कसरी गर्यौँ भन्दाखेरि हाम्रो टिम 10-12 जना जाने अनि खच्चरमा सामान बोकाउने, 4 दिन हिँड्ने अनि एक ठाउँमा 3-4 दिन अपरेसन गर्ने अनि फेरि 3-4 दिन हिँड्ने, फेरि अपरेसन गर्ने। अहिले पनि महर्जन नेत्र ज्योति सङ्घ मार्फत जिल्लामा हुने आँखा शिविरहरूमा नियमित रूपमा सहभागी हुने गरेका छन्। वर्षौंसम्म आँखाको ज्योति गुमाएर बस्ने बिरामीहरूले समेत डाक्टर महर्जनको खुलेरै प्रशंसा गर्ने गरेका छन्। समाजले ती आँखा देख्दा त भगवान देखे जस्तै हजुरहरू भगवान हुनलाई तर पनि भगवानै हजुरहरूलाई मान्छौँ हामीले। भगवान देखे जस्तै भयो हामी। गएको महिनामा 27 गते मेरो अपरेसन गरेको देब्रे आँखाको अहिले मलाई राम्रै छ, राम्रोसँग देख्छु र जनताले धेरै नै सुविधा पाएर हिमालयन आयुर्वेदले गरेकोमा हाम्रो बागलुङवासीहरू धेरै नै खुसी छ। नेपालको ग्रामीण क्षेत्रमा बसोबास गर्ने गरिब तथा विपन्न परिवारका व्यक्तिहरूको खोजी गरी विभिन्न सङ्घ संस्थाले गर्ने शिविरमा महर्जनले सक्रिय सहभागिता जनाउने गरेका छन्। उनले आँखाको नानी, आँखाको पर्दा, जलबिन्दु, युभिआइटिस, आँखाको नसा, आँखाको प्लास्टिक सर्जरी, बाल आँखा, लेजर सर्जरी, आँखाको क्यान्सर लगायतको उपचार गर्दै आएका छन्। नेत्र ज्योति सङ्घ अन्तर्गत मुलुकभर 18वटा आँखा अस्पताल, 84वटा आँखा उपचार केन्द्र छन्। अस्पताल एवं विभिन्न उपचार केन्द्रमा गरी 2000 जनशक्ति आँखाका बिरामीको उपचारमा खटिने गरेका छन्। भोजपुरको टेम्के मयङ गाउँपालिका 8 गोगने सल्लेनीका कृषक शम्भु नेपाल 22 वर्षसम्म विराटनगरमा बसेपछि गाउँमा फर्केर व्यावसायिक खेतीमा लागेका छन्। उनी अहिले समाजका उदाहरणीय पात्र समेत बनेका छन्। भोजपुरमा पहिलो पटक ड्रागन खेतीको सुरुवात गरेका टेम्के मयङ गाउँपालिका 8 गोगने सल्लेनीका शम्भु नेपालले वार्षिक 50 लाख रुपैयाँ आम्दानी लिने लक्ष्य लिएका छन्। उनले आफ्नो लक्ष्य पूरा गर्नका लागि हाल करिब 1500 पिलरमा ड्रागन लगाएका छन् भने 2500 पिलरमा लगाउने लक्ष्य लिएका छन्। उनले भारतबाट यसको बिरुवा ल्याएर खेती गर्न थालेका हुन्। गत वर्षबाट सामान्य रूपमा आम्दानी लिन थालेको उनको भनाइ छ। ड्रागन फलको खेतीका लागि मात्र हालसम्म 15 लाख बढी खर्च गरिसकेको उनको भनाइ छ। मसँग 1500 पिलर अहिले मौजुद छन्, लगभग 10-20 तलमाथि होलान्। 2500 पुगाएर दम लिन्छु। 2500 पिलर पुर्याउनलाई मलाई जो मसँग जमिन पनि छ, यो 2500 पिलर पुगाएर कम्तीमा 50 लाख रुपियाँ वार्षिक आय सुनिश्चित गरेर बस्छु। नेपालले अहिले 22 रोपनी क्षेत्रफलमा ड्रागन फल र 18 रोपनी क्षेत्रफलमा कागतीको व्यावसायिक खेती गरिरहेका छन्। उनले 1000 बोट कुरिलो र एभोकाडो लगायतका बिरुवा पनि लगाएका छन्। उनले गत वर्ष मात्र 10 लाखको कागती काठमाडौँमा लगेर बिक्री गरेका थिए। यस वर्ष भने कोभिडका कारण व्यवसायमा केही समस्या भएको उनको भनाइ छ। तर राज्यको तर्फबाट खासै सहयोग नपाएको उनको गुनासो छ। यो धेरै पानी हुने ठाउँमा खेती हुँदैन। सुक्खा ठाउँमा यसमा ड्रिप इरिगेसन दिन पाएदेखि कति राम्रो उत्पादन आउँथ्यो। गत साल नै म उत्पादन लिइसक्ने थिएँ।
त्यस्ता कुराहरू छैनन्। मार्केट बजारमा लाने कलेक्सन गर्ने ठाउँ छैन, मोटर बाटो छैन, कहीँ कतैबाट सब डडेन्डामा बोकेर लगेको छु। अब बाटोसम्म निकाल्नलाई छैन, अब सरकारले गरिदिने त अरू कुरा के हो र, यिनै सबै कुरा हुन्। कम्तीमा छैन सिँचाइको प्रबन्ध, आधुनिक सिँचाइको प्रबन्ध र चाहिँ अब बाटोघाटोसम्म पुग्ने, कलेक्सन गर्ने, यसलाई धुने, चम्काउने, राम्रो फल प्याकेजिङ गर्ने जस्ता कुराहरूको चाहिँ पूर्वाधार निर्माण सरकारले गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो। नेपालले ड्रागन खेतीको थालनी गरेसँगै जिल्लाका अन्य कृषकले पनि यसको खेती थालनी गरेका छन्। जिल्लामा ड्रागन खेतीसँगै व्यावसायिक कृषिमा उदाहरणीय बन्दै गएका यस्ता कृषकलाई राज्यको तर्फबाट पनि थप प्रोत्साहन गर्न आवश्यक देखिन्छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विशाल पौडेलको ह्याट्रिकमा गण्डकी प्रदेशले प्रदेश 1 लाई 3 विकेटले पराजित गर्दै प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो जित हात पारेको छ। मुलपानी मैदानमा भएको खेलमा प्रदेश 1 ले निराशाजनक ब्याटिङ गर्यो। 27.4 ओभरमा अल आउट हुँदै 102 रनमा समेटियो। साझेदारी बन्न सकेन र कुनै पनि खेलाडीले इनिङ्स सम्हाल्न सकेनन्। कप्तान सिद्धान्त लोहनीले सबैभन्दा बढी 24 रन र मनिष थापाले 22 रन बनाए। 6 खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा विशाल पौडेलले ह्याट्रिक सहित 4 विकेट लिए। उनले 28औं ओभरको दोस्रो, तेस्रो र चौथो बलमा क्रमशः राजन मगर, मनोज तामाङ र हेमन्त राईलाई आउट गर्दै ह्याट्रिकको सफलता प्राप्त गरे। यस्तै सुभाष भण्डारीले पनि 4 विकेट लिए। जवाफमा 103 रनको विजय लक्ष्य पछ्याएको गण्डकीले 37 ओभरमा 8 विकेटको नोक्सानीमा लक्ष्य पुरा गर्यो। दीपक डुम्रे र अर्जुन कुमारले समान 35-35 रन बनाए। बलिङमा शुभाङ्कर उराओ र मिनास थापाले 2-2 विकेट लिए। यसरी 8 विकेटको जितमा गण्डकीले पहिलो जित दर्ता गर्न सफल भएको छ भने प्रदेश 1 को यो लगातार दोस्रो हार हो। त्यस्तै मैदानमा जारी खेलमा पृथु बास्कोटाको उत्कृष्ट पारीमा बागमती प्रदेशले सुदूरपश्चिमलाई जितका लागि 300 रनको विशाल लक्ष्य दिएको छ। टस जितेर सुदूरपश्चिमले बागमती प्रदेशलाई ब्याटिङको निम्तो दियो। बागमतीले शानदार ब्याटिङ गर्दै 50 ओभरमा 9 विकेट गुमाएर 279 रनको ठुलो योगफल खडा गरेको हो। ओपनर अनिल मण्डल 16 रनमा र पारस खड्का 20 रनमा आउट भए, तर पृथु क्रिजमा जमे। पृथु र आदिल खानले तेस्रो विकेटको लागि 109 रनको साझेदारी गरे। यो क्रममा दुवैले अर्धशतकीय पारी खेल्न सफल रहे। आदिलले 63 रन बनाए भने पृथुले 84 रनको योगदान दिए। यसैगरी कप्तान ज्ञानेन्द्र मल्ल र विपिन आचार्यले 32-32 रन बनाए। बलिङमा नारायण जोशीले 3 तथा भोजराज भट्ट र सन्तोष भट्टले 2-2 विकेट लिए। यति बेला प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा आंशिक बदली भएको छ। अपराह्नपछि देशका पहाडी क्षेत्रमा आंशिक बदली हुनेछ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:33 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।